नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, अघिल्लो एपिसोडमा मैले तपाईहरुलाई यो पाण्डाको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकाएको थिएँ। यदि हेर्नु नभएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यो भिडियो पनि अवश्य हेर्नु होला। र आजको भिडियोमा म तपाईहरुलाई यही ड्राफ्टबाट कपडा कसरी कटिङ गर्ने त भन्ने कुरा सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। साथीहरु, आज हामीहरु चाहिँ यो ड्राफ्टबाट चाहिँ कपडा काट्दैछौँ। कपडा काट्नको लागि चाहिँ पहिला कपडाको बारेमा थाहा पाउनु पर्यो। कपडाको बारेमा थाहा पाउनको लागि चाहिँ यो फर छ, यो फरवाला कपडा हो। यो चाहिँ काठमाडौँ भ्यालीमा असनेन्द्र चोकतिर पाइन्छ। यसलाई चाहिँ ओछ्याउने बेलामा यस्तो यो जुन फर आफूतिर फर्केको बनाएर राख्नुपर्छ, हेर्न सक्नुहुन्छ। यसरी ओछ्याइसकेपछि मात्रै ड्राफ्ट गर्न थाल्ने। म पहिला जिउको पार्टबाट सुरु गर्दैछु। यो चाहिँ हाम्रो अगाडिको जिउको भाग रहेको छ। यो अगाडिको जिउ चाहिँ हामीले 2 पिस बनाउनु पर्ने भएर यसलाई यसरी अलग्ग पल्टाएर फेरि यताबाट घोस्छु म। यसरी हाम्रो 2 पिस बनाइसकेको छु मैले अगाडिको जिउको भाग, हेर्न सक्नुहुन्छ। एरोको बारेमा भन्थे, म भनेको थिएँ फेरि यो एरो चाहिँ यो रङसँग रिलेटेड हुन्छ। यसलाई मैले आफूतिर फर्किने गरी राखेको भएर ड्राफ्टलाई नै मैले यस्तो गरेर बनाएको छु, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि म पछाडिको जिउको भाग बनाउँदै छु। त्यसको पनि सेम हेर्न सक्नुहुन्छ, एरो मतिर फर्केको छ। एरोलाई ध्यान दिनु होला है साथीहरु। एक पिस बनाइसकेँ। अब अर्को पिस म यस्तो गरेर बनाउँदै छु यसलाई पनि। यसरी हेर्न सक्नुहुन्छ, मैले पछाडिको जिउको पनि 2 पार्ट्स बनाइसकेको छु। अब टाउकोको भागबाट सुरु गर्दैछु। टाउकोको भाग चाहिँ यो पछाडिको टाउको रहेको छ। एरोलाई ध्यान दिनु होला है साथीहरु। टाउको चाहिँ हल्का ठुलै होस् भनेर मैले चाहिँ अलिकति बाहिरसम्म कोरिराखेको छु। यसले केही फरक पर्दैन। हल्का टाउकोको सेप चाहिँ अलिकति ठुलो हुन्छ, खासै केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यो 2 पिस बनाउनु पर्ने भएर अर्को पिस म यस्तो गरेर बनाउँदै छु। यसरी पछाडिको टाउकोको पार्ट्स पनि मैले 2 पिस बनाइसकेको छु। अब हामीहरु अगाडिको टाउकोको भाग बनाउँदैछौँ। यसको नि एरो हेर्नुहोस् है, यता फर्केको छ। यसरी एक पिस बनाइसकेँ। यो नि 2 पिस बनाउनु पर्ने भएर अब यसलाई म ठ्याक्कै यस्तो गरेर यहाँ बनाउँछु अर्को पिस। हेर्न सक्नुहुन्छ, यो अगाडि टाउकोको पनि मैले 2 पिस बनाइसकेँ। यसलाई गालाको भाग नि भन्छ, अगाडि टाउको नि भन्छ, फेसको भाग पनि भन्छ। त्यसपछि निधारको भाग रहेको छ। यसलाई पनि म यही साइडमा बनाउँदै छु। यसको एरोलाई ध्यान दिनु होला। यसरी निधारको भाग पनि बनाइसकेँ मैले, हेर्न सक्नुहुन्छ। व्हाइट पिसमा बनाउनु पर्ने जुन व्हाइट हुने जति चाहिँ मैले यहाँ ड्राफ्ट बनाइसकेको छु, किनकि मैले यहाँ पाण्डा बनाउन सिकाउँदैछु जुन चाहिँ व्हाइट र ब्ल्याक कलरको हुन्छ। अब हामी ब्ल्याक कलरको कपडाबाट बनाउने पिसहरू बनाउँछौँ। यो पछि हेर्न सक्नुहुन्छ, मैले ब्ल्याक कलरको कपडा नै ओछ्याइसकेको छु। यसमा चाहिँ हामीहरु कान, हात, खुट्टाको पार्ट्सहरू बनाउँछौँ पाण्डाको।
कपडा ओछ्याउने पोजिसन नि सेम हो अगाडिको जस्तै हेर्न सक्नुहुन्छ। खुट्ला आफूतिर फर्केको छ र यसमा चाहिँ म यो चक युज गर्दैछु, देखिँदैन कालो कलरले लेख्दा। पहिला तपाईहरु पनि ठुलो पार्ट्स बनाउनु होला, सजिलो हुन्छ, कपडा पनि बचत हुन्छ ठुलो पार्ट्स पहिला बनायौं भने। यसरी क्रिज लाउने भागलाई चाहिँ विशेष गरी बुझिने गरेर बनाउनु होला, किनकि यो भएन भने चाहिँ हाम्रो पछाडि हिपको भाग बस्दैन डलको। यसरी हाम्रो हिपको पनि ड्राफ्ट मैले कोरेँ। त्यसपछि अगाडि रहने खुट्टाहरुको म ड्राफ्ट बनाउँदैछु। यहाँ यो एरोलाई ध्यान दिनु होला। हेर्न सक्नुहुन्छ एक पाटा मैले बनाइसकेको छु। अब यसलाई चाहिँ अर्को पाटा ठ्याक्क बनाउनको लागि ठ्याक्कै यसलाई यसरी अर्कोतिर पल्टाएर गर्नुपर्छ। यसरी हेर्न सक्नुहुन्छ खुट्टाको पार्ट्स पनि मैले दुईटा पार्ट्स बनाइसकेको छु। अब हातको भाग बनाउँदैछु। पछाडिको हातको पार्ट्स 2 पिस बनाउनु पर्छ हाम्रो। म यहाँ बनाउँदैछु यसलाई चाहिँ। यसरी एक पार्ट बनाइसकेको छु। अर्को पार्टलाई ठ्याक्कै यसरी अर्कोपट्टि पल्टाएर बनाउनु होला। यसरी हेर्न सक्नुहुन्छ मैले 2 पार्टै बनाइसकेँ। यो पछाडिको हातको भाग रहेको थियो। अब म अगाडिको हातको भाग बनाउँदैछु। अलि सानो हुन्छ पछाडिको भन्दा। एरोलाई ध्यान दिनु होला है साथीहरु। यो कोर्ने बेलामा तपाईहरुले एरोलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। यसरी एक पाटा बनाइसकेको छु मैले अगाडिको हात। अब यसलाई पनि ठ्याक्क यसरी फोल्ड गरेर अर्को पाटा यहाँ बनाउँदैछु। यसरी मैले अगाडिको हातको भाग नै 2 पाटा बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ म यो फुट प्याड बनाउँदैछु। फुट प्याडको पनि एरो हेर्न सक्नुहुन्छ तपाईहरुले। एक पाटा बनाइसकेको छु मैले यो फुट प्याडको पनि। यो 2 पिस बनाउनु पर्ने भएर अर्को पिसलाई म सेम त्यस्तै गरेर यसरी बनाउँदैछु। यसरी मैले अर्को पार्ट पनि बनाइसकेको छु फुट प्याडको। 2 पिस हाम्रो बनाइ रेडी भइसकेको छ। त्यसपछि अब म कानको भाग बनाउँदैछु। कानको भाग बनाउँदा पनि एरोलाई हेर्नुहोस् होला है तपाईहरु नि, एरो यता फर्केको छ। एक पिस कानको ड्राफ्ट गरिसकेको छु मैले। अर्को पिस फेरि यस्तो गरेर यहाँ बनाउँदैछु म। फेरि अब यस्तो गरेर फेरि अर्को पिस यहाँ बनाउँछु। फेल्टमा नबनाउने र सबै फरमा बनाउने भएर म टोटल 4 पिस बनाउँदैछु फेल्टमा, फरमा नै। फेरि अर्को पार्ट म यस्तो गरेर बनाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ हाम्रो 4 वटा कानको भाग मैले यहाँ ड्राफ्ट गरिसकेँ। 2 3 4। अब त्यसपछिबाट म यो फुटमा राख्ने चन्द्रमाको भाग बनाउँदैछु। यसलाई पनि एरो हेरेर बनाउनु होला, हेर्न सक्नुहुन्छ।
टुक्रा कपडामा पनि यस्तै हेर अनुसार मिलाएर काट्नु होला तपाईहरुले। यसरी हेर्न सक्नुहुन्छ मैले यो पार्ट चाहिँ यहाँ बनाइसकेका छौं। यसरी बनाउँदा चाहिँ हाम्रो फाल्न पर्ने टुक्रा कपडा पनि हामीले युज गर्न सक्छौं। यसरी हेर्न सक्नुहुन्छ मैले एक पाटा बनाइसके भने अर्को पाटा नि त्यस्तै गरी बनाएको छु। यस्तो देखिन्छ। यो पनि ठ्याक्कै अरु ड्राफ्टमा जस्तै गरेर चाहिँ यसको ठ्याक्कै यस्तो गरेर यसलाई डबल बनाएको छु मैले। यो पनि 2 पिस चाहिन्छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरु मैले ड्राफ्ट कोरेको व्हाइट एन्ड ब्ल्याक दुईवटै कपडा काटिसकेको छु। तपाईहरु पनि यसै गरी काट्नु होला र आउँदो एपिसोडमा म तपाईहरुलाई यो कटिङबाट हातैले स्टिचिङ गरेर पान्डा कसरी रेडी गर्ने त भन्ने कुरा सिकाउने छु। यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अहिलेसम्म सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरुलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।